नमस्कार। आदरणीय श्रद्धालु भक्तजन, दर्शक एवं श्रोतावृन्द, पौष शुक्ल पूर्णिमादेखि सुरु भएको श्री स्वस्थानी व्रतकथा माघ शुक्ल पूर्णिमासम्मको दिनसम्म तपाईँ सम्पूर्णलाई हजुरको पोस्ट.com र CIAखबर.com मार्फत श्री स्वस्थानी व्रतकथा प्रत्येक दिन एक एक अध्याय गर्दै हामीले वाचन गरी श्रवण गराउँदै आएका छौँ। सोही कार्यलाई निरन्तरता दिनको निम्ति म आज पनि यहाँहरू समक्ष उपस्थित भएको छु अर्को एउटा नयाँ अध्यायको कथा वाचन लिएर। सो पूर्व हामीले सबैले कथा वाचन र श्रवण गर्नको निमित्त शुद्धता प्राप्त गर्नको निमित्त वन्दना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदो क्रमोपनिषदै गायन्ति यं सामगाः ध्यानः वस्तित् ततद्गतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलपुः शुक्लम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरियं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आदरणीय भक्तजन, श्रद्धालु दर्शक एवं श्रोतावृन्द, हामीले हिजो 18औं अध्यायमा रहेर श्री स्वस्थानीको कथा वाचन तथा श्रवण गरेका थियौँ। आज हामीले माघ मास महिमाको विषयमा, माघ मास महिमा उपाख्यानको विषयमा कथा वाचन तथा श्रवण गर्दैछौँ। कथा श्रवण र वाचन गर्नु पूर्व यहाँहरूले सदाका दिनहरूमा जस्तै आजको यस श्रृङ्खलालाई पनि अत्यधिक यो कथा सुन्न चाहनेहरूको बिचमा पुर्याउनको निम्ति यहाँहरूले सेयर अवश्य पनि गर्नु नै भइसकेको छ जस्तो लागिरहेको छ र यहाँहरूले गर्नुहुने पनि नै छ। यही यहाँहरूबाट अपेक्षा राख्दै म आज अर्को अध्यायको कथा वाचनलाई निरन्तरता दिन चाहन्छु। आज अथ 19औं अध्याय अर्थात् 19औं अध्याय माघ मास महिमा उपाख्यानको विषयमा छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी ध्यानपूर्वक सुन, यति पातालका कुरा सुनाए। अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दिन दरिद्र ब्राह्मण पनि थिए। ती गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी स्त्री थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसिरहेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भन्दछन्, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै दम्पति पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिए र श्री गणेश भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग भनेर ती शिवभट्टले सिद्धि गणेश
लाई दण्डवत प्रणाम गरी अञ्जली जोरेर भन्दछन्, हे गणनाथ अरू के वर मागौँ, पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेछौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ, सम्पत्ति दि कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धिविनायकको फेरि आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु सुन होइरहला। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ भनेर। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धिविनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र पुनः अर्को मङ्गलबार आयो। त्यो दिन पनि बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गए र उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी उघारी हेर्दा त सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाई सुखी भए। 10 घरडुली भिक्षा मागेर खाने। शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भन्दछन्, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति पनि भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउनेछौँ। अतः त्यसकारण दान धर्म गरौँ भनी दुवै पति पत्नी नित्य नारायणी गंगा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँदथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनवाए, शिवको मन्दिर तयार गराए, सिद्धिविनायकको मन्दिरलाई जगमग तुल्याए, धेरै नै बडा बडा पोखरी खनाए, वापीहरू र इनारहरू खनाए, बर पिपलका, पाकडका, स्वामीका आँपका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए, निबुवाका, कागतीका, चिलीका, पेडारका बगैँचा लगाए, ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सजाए। गरिब गुरुवाहरूलाई दान दिन दिनभरि धेरै धेरै अन्न बाँडे। जता ततै राम्रा राम्रा पाटी पौवा सत्तल चौतरा बनाए। बाटा बाटामा अनेक ठाउँ पौशालाहरू रसवाए। ती पौशालाका नगिचै छायादार पाकडका चाँपका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौतारा चिनाए। दौघाटका वरिपरि साधु सन्त पकड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनाइदिए। अनेक कुटीहरू बनाए। तीर्थयात्रीहरूका लागि सदाव्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि, गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरेर त्यस्तै अरू पनि अनेक दान धर्मका कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भन्दछन्, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, पछि त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? त्यसकारण सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको पुनः सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर भन्दछन्, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग। त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरी भन्दछन्, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदिला? अत सन्तान पनि दिनुभयो। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगातार माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती
30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताजा किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य तारा नदेखिउन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भित्र वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैं मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान माघदान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम वृद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो बिना यज्ञ बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको भर्सक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो जन गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्छ। 21 दिने व्रत कृच्छ व्रत र पराक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन्, तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर यानि ठुला पोखरीहरूमा नुहाउन्। वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या होम तथा दान तीनैवटा गरिन्छ। बराबर अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कौबल्यधाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि सुझ्दछ र फेरि मृत्युलोकमा ओर्लनै पर्दैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिवभट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तपदान स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू नै कामना यानि चाहनाका लागि कार्य शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँछ। अदितिले माघभर खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै उनले तीनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती दानशीला तथा सची सातले महलमा रूप राशिले झकिझकाउ भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफा स्वच्छताले शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू, आँगनामा नाचिएको दियाका तातीले झलझलाकार सुन्दरी स्त्रीहरूले खचेखचाउ भएको गीत बाजाका स्वरध्वनि भइरहेको, मङ्गल कार्यहरूको विधि विधानले शोभिएको, वेदका ध्वनिले पवित्र पारिएको, विद्वान ब्राह्मणहरू विराजिएको, देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँदछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्छ। सदा इच्छा पूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ। यो नचाहिनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछन्। हे शिवभट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनु पर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईका सर्वाङ्गमा जति रहन्छन्
त्यति हजार वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुण सक्खर मुछेका तिल दान गर्छ त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिव भट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिलदान गर्नुपर्छ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिनाकन दानै दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावकाश अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्नुपर्छ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिन्छ त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदैन। नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेको दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिव भट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ। अब माघ स्नानको गरिमा बताउँदछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा, जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्छन्, सधैँ दुराचार गर्छन् र कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छुट्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसको आफ्नो कुल धर्म त्यागेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँदछन् र माघमा गरेका स्नानका पुण्यहरू भवसागर तर्दछन्। पृथ्वी तलमा पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ। किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद प्राप्त गर्दछन्। यस बारेमा विचार गर्नुपर्ने कुनै काम छैन। हे शिव भट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति यानि सावकाश अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मकल सुवर्ण आदि दान गर्नुपर्छ। माघमा जो अन्न दान गर्छ उसलाई देवलोकमा अमृत पान गर्न मिल्छ। जो सुन दान गर्छ उसले इन्द्रको समीपमा बस्न पाउँछ। दियो अग्नि अर्थात् सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँदछ। यज्ञहरूले उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचर्यको धारणले शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदायको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्नु जान्नु पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्छन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुन्छन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ त्यस्तै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँदछ। मनुष्यहरूले शरीरले वाणीले मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्य तीर्थहरूमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नासे झैं सबै डर्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि
कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइ नै हाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नगर। हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यवर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्रमण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट, बिना माघ स्नानको सत्कर्म पनि शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तै प्रसन्न हुनुहुन्छ। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गरोस्। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो, तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धित भरिएको दिशा पिसाबको पात्र, बुढियाई शोक विपत्तिले व्याप्त रोगको घर, आतुर रगत बग्ने क्षणभङ्गुर, सबै दोषको आश्रय अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने छुचो लोभी, चुगुलखोर, क्रूर, कृतज्ञ, घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको, कहिल्यै तृष्णा पूरा नहुने, उद्धत, दुष्ट, तिनै दोष, कफवात, पित्त भरिएको, अपवित्र वस्तु निकाल्ने, प्वालयुक्त, तिनै ताप, दैविक, दैहिक, भौतिकले मोहित स्वभावले, अधर्ममा रत, सैकडौँ तृष्णाले, आकुल, काम, क्रोध, लोभ, यी नरकका द्वारले व्याप्त, परिणाममा किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लाछी शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै यी माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताले ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो, त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो, नदनकेको आगोमा गरिएको होम धिक्कार हो, साक्षी बिनाको निर्दोषता धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो, शूद्रका घरको भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो, झुटो तथा चुगुलखोरी बाणी धिक्कार हो, सन्देहास्पद मन्त्र जप धिक्कार हो, चञ्चल चित्तको वा अन्य मनस्कको जप धिक्कार हो, अवैदिकलाई दिएको धन धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो, जो श्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी कार्यक्रिया छ त्यो सबै धिक्कार हो। हे शिवभट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्दैन, त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला? बाहुन मारा, सुनचरुवा, जाँड रक्सी धोकुवा, गुरुको खाटमा सुतुवा अनि पाँचौं त्यस्ताको सङ्गत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गर्नाले ऊ पाप रहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्छन् ती चाहे ब्रह्म हत्या होस्, चाहे रक्सी घुट्क्याहा वा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नान पवित्र पार्दछ। अरू सारा छिटफुट पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्महत्या, चोरी, मद्यपान, गुरुपत्नी गमन र यस्ताको संसर्ग रूप पाप पनि यी सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्।
माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर काप्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने हो? कहाँ बस्ने? यो माघ महिना त हाम्रो नाशकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिन्छ। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा बाँडी मन कर्मले गरिएको सबै पापहरूलाई माघ स्नानले नै आगोले समिधाला झैँ उडाइदिन्छ। जो पाप देखा जाला भनेर प्रमादवश गरिएको छ, जो पाप जानेर वा नजानिकन गरिएको छ, ती सबै पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिएर पापरहितका पवित्र हुन्छन्। हे शिवभट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पापनाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। हे शिवभट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र आध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस दौघाटमा गरिएको माघ स्नानहरूले सारा पाप हर्दछन्। 7 जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएको भयङ्कर पापकन पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित्तै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्यतीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मान सरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछन्, त्यो जन त मुक्त नै हुन्छ। अच्छोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बद्रिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ। चिताएको फल पाइन्छ, मरेपछि शिवलोकको बास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्यलोक प्राप्त गर्दछ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको बास पाउँछ। विशालामा माघपछि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस स्नानले पापरूपी दाउराको खलियोलाई डढेलोले जङ्गललाई झैँ भस्मीभूत पार्छ र गर्भवासको ओहोर दोहोरको फोहोरोलाई फेरि समाप्त पारेर मुक्ति नै दिलाउँदछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्छ भनिएको छ। सरयू, कोशी, बागमती, कमला, राप्ती, तीनौ कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोषणी, कृष्णवेणिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन्, तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्गलोकको बास प्राप्त गर्दछन्। नैमिषारण्यमा प्रति वर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा बास पाउँछ र देवदहमा माघ स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहुन्जेल प्रवास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवीको अर्थात् दौकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्म हुनु पर्दैन। हेमकुटमा, महाकालमा, ओङ्कारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि माघ स्नान गर्नाले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाइन्छ। कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्ना इच्छा पूर्ति हुन्छन्। जीवनमा दुःख पाइनु पर्दैन।
तर हे शिवभट्ट गण्डकी धौकी त्रिशुलीको सङ्गम भएर नारायणी बनेको दौघाटको त्रिवेणीमा र गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थान प्रियाको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँदछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदातामा पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि दौघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानिरहन्छन्, जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोकको वा देवलोकको बास प्राप्त गर्दछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन, तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जान्छन्। किनकि हे शिवभट्ट, उहिल्लै ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्य फललाई र अर्कापट्टिको पलडामा दौघाटमा गरिएका माघ स्नानहरूको पुण्य फललाई राखेर तौले वा माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौल्दा पनि दौघाटकै माघ स्नानको पुण्यफल केही भारी नै भयो। यस्तो पुण्यदायी त्रिवेणीमा जो जन माघे सङ्क्रान्तिको अघिल्लो दिन वहाँ पुगेर उही महिनाभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्छन्, तिनले सधैँको लागि कैलाशको वास प्राप्त गर्दछन्। त्यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको वास र सधैँ 12 महिना त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगातार जो जन स्नान गर्छन् तिनले त कौबल्य धामको आनन्दमय लोकमा सदाका लागि वास प्राप्त गर्दछन्। हे शिवभट्ट, कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निदो नभएकोले अनादि अनन्त कहिने 24,000 कोषको गोलाइ भएको धकधकाउँदो रापिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याई राख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसैलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेद विहित सत्मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेख्ने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्ति स्वरूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्री कृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उगारी दिए झैँ आफ्नै तपस्याले उगारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उगार्ने गरिने स्वप्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल र अड्याई राख्ने ध्यान नै योग हो। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास यो नियमपूर्वकको मकर स्नान नै हो, अर्थात् ज्ञानरूपी चोटमा चढ्न चाहिने लिस्नोको पहिलो खुड्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्ति पूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले 5 चोटि गन्धर्व कन्याहरू आपसमा सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू शराबबाट आश्चर्यसित छुट्दछन् र अनि उसै बटुक प्रसिद्ध बेटासँग बिहे भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियमपूर्वक मकर स्नान गराए। तब तिनीहरूले 3 वर्ष भिराएर
घ्यालघ्याल्ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां माघ मास महिमा वर्णनं नाम 19 अध्यायः। नमः। हामीले यो 19 अध्यायमा रहेर माघ महिनाको महत्त्वको विषयमा कथा वाचन तथा श्रवण गर्यौँ। आजको कथा वाचन समापन गर्ने पूर्व सबैले पुनः एकपल्ट वन्दना गरौँ। उपनयेतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोष्यं शुभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावर्दण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणीति समर्पयेत्। श्री स्वस्थानी देव्यै नमः। आदरणीय श्रद्धालु भक्तजन दर्शक एवं श्रोतावृन्द, हामीले आज अर्को एउटा कथा वाचन गरेका छौँ, श्रवण गरेका छौँ। पुनः भोलि अर्को श्रृङ्खलामा अर्को नयाँ अध्यायको साथमा 20औं अध्यायको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैको समय शुभ रहोस्, यहाँहरू सबैलाई राम्रो होस्। त्यतिन्जेलसम्मका लागि म पनि